एकै दिन रवि र गगन थापाले एउटै मञ्चबाट बोल्या पनि देख्नु, त्यो दिन छिटै आउन सक्छ, आउँछ कि नआउनु, त्यो दिन नै आउँदैन भन्यो भनेदेखि यिनीहरू दुइटाले राजनीति गर्नु पर्दैन नि। यो गाउँमा बसेका दुईजना झगडिया हुन्, बानेश्वरमा बसेर 138 को खेल खेलेर बसेका मान्छे हुन्, यिनीहरू एक ठाउँ आउँदैनन्। रवि लामिछानेले अहिले काङ्ग्रेसमा झगडा परेका दिन, ए रविले जाग्नु पर्यो, अब जाग्नु पर्यो, प्राण जारी हुन्, भ्रष्टहरू जाग्नु पर्यो, जाग्ने हो, नजागे नि डाम दिए पुग्छ क्या, अर्कोचोटि चुनावमा जित्ने नसक्ने बनाए भइहाल्यो नि। अब आरजु र मन्जुलाई समानुपातिको एक नम्बर र दुई नम्बर राखेर नेपाली कांग्रेस समानुपातिकमा भोट 11,13,000 भन्दा बढी ल्यायो भने हेर्नुहोस् न, सक्छ ती नाम राखेर? अब त्यो अवस्था छैन, आउँदैन। हिजो सामदे शेर्पाले गीत गाएको होइन, काङ्ग्रेसको फुलबारीमा परशु नारायण पुलपुलो ठस ठस चल्यो बासना, होइन भने होइन, परशु नारायण राष्ट्रवादी स्थायी समितिको मान्छे आएर चौधरी नेपाली कांग्रेसले भित्रिया डिबी रा होइन डिबी लामा होइन यी आइजीहरू जुन हिजो पञ्चायतले भ्रष्ट भनेर निकालेका मान्छेहरू नेपाली काङ्ग्रेसले लिएर आएर गरौँ होइन, नेपाली काङ्ग्रेस कस्तो डिबी लामा जस्तो भनेर, जस्तो भोलिको दिनमा गगन र रवि भित्री रूपमा एक भएर काङ्ग्रेसका जुन अब नेतृत्व गर्न खोज्नेहरूलाई ठेगान लगाउने, पाता कस्ने र काङ्ग्रेसको नेतृत्व गर्ने राष्ट्रपतिको नेतृत्व, जनताले आश गर्ने कुरो हो, उनीहरूलाई फाइदा के हुन्छ त्यो गर्ने हो उनीहरूले, जनताले आश गर्ने चाहिँ अब यिनीहरू मिले, अब हामीले चाहेअनुसार यिनीहरूले गर्छन् भनेर जनताले आश गर्ने हो, तर जनताले आश गरे चाहिँ गरेर उनीहरूले गर्ने होइन, उनीहरूलाई फाइदा हुने गरी गर्ने हो, जनताले आफूलाई फाइदा हुने गरी सोच्ने हो होइन, उनीहरूलाई फाइदा हुने गरी सोच्ने हो, यो फरक पाटो हो। भोट हालिदिने र भोट हालेर लिएर गएर नाचिदिने मान्छे फरक चिज हुन्, उनीहरू भोट बढी हुने बित्तिकै माननीय हुन्छन्, भोट कम हुने बित्तिकै त्यो कहाँ गयो आम जनता हुन्छ। जस्तो बालमन्दिर काण्ड आएको छ, त्यस पछाडि भुटानी शरणार्थी काण्ड आएको छ, जति पनि अधुरा अगाडि बढौँ होइन, जति पनि काण्ड आएका छन् अधुरा अगाडि बढौँ, नायकीहरूलाई चाहिँ मुख्य गरी कर्मचारी होइन कि नायकीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने माग हो तपाईँको, हो मलाई त्यो कारवाही मात्र हो र, मलाई त्यो भुटानी शरणार्थी बन्छु भनेर बुझाएको पैसा, भुटानी शरणार्थी बनाएर म अमेरिका जान्छु भनेर यिनीहरूलाई बुझाएको पैसा, त्यो व्यक्तिलाई फिर्ता चाहियो, मलाई जीबी राईलाई लिएर आएर जेल हाल्नु चाहिएन, जीबी राईले खाएको सहकारीका बचतकर्ताको पैसा फिर्ता चाहियो, मलाई इच्छा राजलाई जेलमुक्त गरौँ राख मतलब छैन, मलाई सिभिल सहकारीमा भएका गरिबका छोराको पैसा फिर्ता गरिदेऊ होइन, मलाई कुनै व्यक्तिलाई ब्ल्याकलिस्टमा राख, काम गर्न नदेऊ, सम्पत्ति हडप भन्नेमा म छैन, त्यो तुरुन्तै खारेज गर, त्यसलाई कमाएर तिर्ने बाटो उडाइदेऊ, छन् मोडालिटीहरू होइन, आऊ प्रयोग गरेर हेर, मलाई पद दिनु नि पर्दैन, बताउँछु म दुई चारवटा आइडियाहरू होइन, गरौँ, गर्दा भएन भनेदेखि यथास्थितिमा जम्मैको छ त, जस्तो कोटेश्वरको तिन कुनेमा मैले उदाहरण दिएको, जनताले बुझ्ने गरी आइडिया त्यस्तो भनेको, एउटा सानो उदाहरण दिएको हो, कोटेश्वरको तिन कुनेमा वान वे गरौँ भने इन्डिकेटरको भरा गाडीहरू घुम्छन् होइन, चाबेलबाट आएको गाडीले मुनि भैरवबाट कोटेश्वरपट्टिबाट काठमाडौँ आओस्, कोटेश्वरबाट आएकोले तिन कुनेपट्टिको काठमाडौँ आउने बागमती किनारपट्टिको कर्नरबाट घुमेर सिनामलपट्टि जाओस्, काठमाडौँबाट गएकोले सिनामलपट्टिबाट घुमोस्, जसरी हामी शहीद के अरे त्यो शहीद गेटबाट एकै ठाउँमा भित्र छिर्छौँ, त्यसै गरी जम्मैले भित्र छिर्छन् त्यहाँ हामी एकै ठाउँमा भित्र छिर्छौँ नि वान वे प्रवेश गर्दाखेरि, अनि त्यस पछाडि हामी गाडीमा सरर जान्छौँ माथिको रानी पोखरीबाट घुमेर जाने बेला जमलतिर जाने जमलतिर लाग्छौँ होइन, अर्को साइड लाग्नेहरू हो लागेको छ कि छैन भने इन्डिकेटरले काम गर्छ, ट्राफिक बसिदिनु पर्दैन हो, त्यसै गरी गर्ने बित्तिकै ट्राफिक बस्नु परेन, नौजोडी बत्तीमा रोकिनु परेन, सर र पब्लिकले आफै गर्छ नि हो, यस्तै खाले मोडालिटीहरू जनतालाई कमाउने अवसर दिइसके पछाडि आफू ऋणा डुब्नेवाला छैन, दिएको रकमलाई फेरि गएर कमाएर तिर्ने वातावरण बनायो भनेदेखि कोही पनि डुब्नेवाला छैन, पब्लिकलाई त्यो गर भन्छु मैले, जस्तो 84 भन्नेहरूको लागि गृहमन्त्री रविले साँच्चीकै 84 दावेदार बन्ने हो भने चाहिँ अहिले अवस्थामा के गर्नु पर्यो, सक्यो 84 गृहमन्त्रीले सके यो जोगाउने हो, नसके हात लाग पठाइदिने हो, ए सके यही जोगाउने, यति सकिएन भने हात लाग छैन, तर काम गर्यो भने
काम गर्नलाई त गलत तिहार निकालिनु पर्छ. दिन्छ नि यिनीहरू दुइटाले. पहिला यी दुइटालाई हिजो जे बोल्यायो त्यही ल्याउनु पर्यो. अब अन्तिम रवि लामिछानेले अब गृहमन्त्री हुने पार्टीको जिम्मेवारी लिएर आएर अब त्यो न्युज 24 समाचार जसले लेखेर रविको टेबुलमा ल्याइदिन्थ्यो उसले चाहिँ पार्टी सम्हाल्नु पर्यो क्या. मास्टर ब्यान त त्यहाँ छ नि त, हामीले देखे रविले त पढ्या हो त, लेखिदिने पो समाचार बनाइदिने हो, त्यसलाई चाहिँ पार्टीको सभापति बनाउनु पर्यो. अब त्यो को हो त्यो चाहिँ खोज्नु पर्यो. त्यो व्यक्ति जनताले चिने आएन नि त, त्यसलाई सम्पादक चाहियो. जसले सम्पादक चाहियो जनताले चिनेको छैन नि त, चिनले चिनिरहेको छ, लेख्ने लेखिरहेको छ. रवि लामिछाने त प्रस्तुता हुन्, स्पष्ट प्रस्तुताका रूपमा उनी छन्, त्यसलाई अगाडि बढाउने मास्टर माइन्ड चाहियो. हेलमेट चाहियो, त्यो हेलमेट लाउने हो भनेदेखि अनि 84 हाँस गरे हुन्छ, होइन भनेदेखि त खड्ग के गिरीबन्धु ओली र शेरबहादुर देउवा जस्ता यी नौ यिनीहरू के शिक्षा कस्तो छ यिनीहरूको यिनीहरूको शिक्षा. तर यदि अहिले यो जुन दुई वर्षको पिरियड छ, अब लगभग 2.5 वर्षको पिरियड छ, लगभग 3 वर्ष छ, यो पिरियडमा चाहिँ सरकारबाट तपाईँले भने जस्तो बाहिर निस्केर गृहमन्त्री पनि चाखियो, मन्त्री पनि चाखियो, सबै बुझियो, अब चाहिँ तटस्थ बस्नुपर्छ. अघि तपाईँले भनेको शब्द तटस्थ बसेर त हुँदैन, सत्ताबाट बाहिर बसे पछाडि जिम्मेवारी हुँदैन जेन्युन कुराहरू जनताको उठाउँदै लिएर जाने. त्यो सरकारले नाइ भन्न नसक्ने र बाध्यतात्मक रूपमा त्यो रासोपाले गराएको हो भनेर जनतालाई रासोपाले उठाएका सवालहरू जस्तो नीति तथा कार्यक्रममा पर्छन्, बजेटमा पर्छन्, त्यो गऱ्यो भनेदेखि चाहिँ अनि त्यस पछाडि त के हात लगाए त दुइटा अङ्कको हुन्छ नि, हात लगाए दुइटा अङ्कको हुन्छ रासोपासँग किन नहुनु. किनभने जनतालाई चाहिएको डेलिभरी हो. त्यो गराइदिने मान्छे भेटे पछाडि त जनताले भोट त हालेकै हो नि, के त्यो बिनले कुरिया भएर कुरेर बस्छ. हिजो चितौना ख्वात्तै काङ्ग्रेस एमाले माओवादी जम्मै परिवर्तन भएर रासोपा भएको होइन, संसदकै सबैभन्दा संसदमा पहिलोचोटि गएको बेला रासोपा भन्ने पार्टी नै थिएन, संगठनको सदस्य थिएन. वार लाङ्का लिएर गएर काङ्ग्रेस एमाले माओवादी त बिस्तु नाम बनाएको, जम्मै जोडेर तिनचोटि गुणन गर्दा नि पुगेन त रविको जति भोट पुग्यो पुगेन. चितौना सबै काङ्ग्रेस एमाले माओवादी जम्मै जोडेर तिनचोटि जोड्दा एकै ठाउँ थुपार्दाखेरि पनि रविको चाङ जत्रो भएन. हो त्यो किसिमले जाने हो भनेदेखि ठिक छ, सडकमा आउनु पर्यो, पर्यो जनताको आवाज, जनताको आवाज बोल्नु पर्यो. हिजो जनताकै आवाज बोलेर आएको होइन, कुर्सीमा बसेर खाने भनेदेखि खाँदाखेरि हतो खाइयो भने त्यही अगाडिको हात लाग दुई खाने त हो नि. यदि 84 अहिलेदेखि 84 चर्चा चल्छ, 84 यदि दुईटा अङ्कको तपाईँको शब्दमा दुईटा अङ्कको बनाउने हो भने चाहिँ हात लगाएको दुईटा अङ्कको सडकमा आएर दुईटा अङ्क त अहिले छ नि, हिजोको रवि फर्किनु पर्यो. अब हो अहिले तपाईँले भनेको दुईटा अङ्कको भने दुईटा अङ्कमा त अहिले छ त, 2-1 छ नि त होइन. हात लगाएको चाहिँ दुईटा चाहियो क्या, 1 र 2 हात लगाएर राखेर अनि राख्दा गएर अगाडि अर्को 1 पनि थप्यो भनेदेखि चाहिँ हात लगाएको 12, 121 एक हात लगाएको 12 भनेर दुई अङ्कको हात लगाएको बनायो भनेदेखि चाहिँ अनि केही हुने कन्डिसन रहन्छ. त्यो गर्नका निम्ति चाहियो त्यो. यो पाराले हुँदैन. यहाँ सत्तामा बसेर कि मजबुत गृहमन्त्री भएर अहिले ज जसलाई भन्यो त्यसैलाई पक्राउन सक्ने, आजको दिन गृहमन्त्री भएर रवि लामिछाने गए पछाडि गर्न सक्दैनन्, जानु हुँदैन त्यो भनेको कारण हेर्नुहोस्. तर अहिलेका अहिले सुन्नुहोस् सुन्नुहोस् थोरै थोरै सुन्नुहोस् तपाईँको कुरामा अहिलेका जति पनि फाइलहरू खुले पूर्ण नभए पनि यो सबै आँट गरे भने चाहिँ प्रचण्डले हो यो त नारायणकाजी ए नारायणकाजीले त्यसमा पनि अझ गोप्य पात्र छ अर्को शरणार्थी काण्डलाई अमेरिकाको दबाब अमेरिकाले दबाब दिएपछि खोज्दै जाँदाखेरि टोपबहादुर र रामबहादुर थापा भेटे पछाडि अनि प्रचण्डसँग भने ठाउँ दिउँ यिनलाई भगौडाहरूलाई ती त भगौडा भयो नि भनेर भनेको अनि ढ्याक ढोका खोल्दाखेरि त भित्र त उसले इष्टमित्र राखेर छ नि त बालकिन काँड आर्जु राणा जम्मै ती भोजगार बजिया भेटाएर त्यस पछाडि पो प्रचण्ड आत्या त होइन यिनीहरूले 100 किलो सुन झिकेर लिएर आएर समाउने भने 50 किलोवाला ट्याक्सी 7 नम्बरको ट्याक्सी लास्ट निस्किया ट्याक्सी समाउनु भने त्यो ट्याक्सी निक्लिने बेला त्यो ड्राइभरले अलिकति हतार गरेछ होइन त्यो 50 किलोवालाको लास्टमा 50 किलो बसिया थियो नि त्यो 50 किलो चलाएकोमा अर्को चाहिँ ड्राइभरले निस्किन अलि ढिला गर्दैछ खत्त परेछ 100 किलोवालाको ट्याक्सी चाहिँ लास्टमा निस्केछ पक्रेको लास्टको होइन अहिले म त भुतुकै भइहालेँ नि प्रचण्डजी मरिहाल्छु नि म कहाँ अब 100 किलो दुईवटा ट्याक्सी समातेछ र भएन
भने पछाडि पख अब के व्यवस्था गरौँला, अब अलिकति त झुकिहाल्यो, जनताले मार्छन् भने पछाडि एकचोटि सरकारलाई नौ हाते पातेलाई तिस उसैलाई फिर्ता ए 100 किलोमा 100 किलोको आरोप उनीहरूले लगाएको एनाउन्स उनीहरूले गरे गरेर त्यो भएको हामीले यसरी मिलाएर भने यसको साक्षी गिरिबन्धु ओली अस्तिको घटनामा भने होइन सरकार 100 किलो सुन समाउँछ भन्छ, सरकारी मातहतबाट सूचना आउँछ, समातेको मान्छेलाई छुटेका बेलामा हाजिर हुनु भनेर 2000 लेखेर पठाइन्छ 2000मा, अनि सुन तेरो निकालिसक भने पछाडि खाली भेप्स भेटिन्छ, अनि त्यस पछाडि गएर छानबिन गर्ने बेला सुन फिर्ता गरेर 61 किलो छ भनिन्छ, भने पछाडि अरू सुन खोइ हो खड्गो प्रसाद गिरीले यो भन्न मिल्छ भने बोधराज नेउपानेले त्यो 30 किलो सुन जसको उसैलाई तस्करलाई नै सरकारले फिर्ता दियो भन्न मजाले पाइयो, नत्र खोइ किन बढी भने हामीलाई हामीलाई हामी एक तला सुन नभएको मान्छेलाई किलो किलो किन सुनाएको। जस्तो गिरिबन्धुमा चाहिँ केपी शर्मा ओलीलाई अब कारवाही गर्नुपर्छ, त्यसो भए गिरिबन्धुमा कारवाही अब त गिरिबन्धुको त भोलिदेखि तपाईँ हामीले यताउति भन्दाखेरि गिरिबन्धुको नाम लिनु छ गिरिबन्धु भन्नु छ भने गिरिबन्धु ओली होइन भनेदेखि खड्गो प्रसाद ओलीलाई कहिले पनि नछोड्नुहोस्, उनले गरे कृति नाम जोडेर राख्नुपर्छ, कृति हो नि त होइन, भीमसेन दापाल धरहरा बनाए कृति राखे हो नि त, धरहरा भन्ने बित्तिकै भीमसेन थापा हामीले केटाकेटीमा जोडा मिलाउने बेला भीमसेन थापाको फोटो एकातिर धरहराको फोटो एकातिर भए पछाडि यसो जोडा मिलाइदिने चलन थियो हाम्रो, कसैले कृति गरे कसैले कृति गरे, यस्तो भयो हिजोसम्म हामी चाहिँ साथीभाइ भयौँ, राजा हुँदाखेरि सम्मानजनक तरिकाले बोल्थे होइन, तानासाहहरू थिए नि त राजा त्यतिखेर कसैले राजालाई त आइसियोस् गइसियोस् होइन सम्मानका शब्दहरू थिए नि, त्यो बेला चाहिँ कृति भने कृति नै रहेछ, महेन्द्र संस्कृति महेन्द्र प्रकृति संरक्षण कोष महेन्द्र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय होइन, अनि महेन्द्रनगर वीरेन्द्रनगर युद्ध शमशेरको बारुणयन्त्र वीर शमशेरको हस्पिटल वीर हस्पिटल चन्द्र शमशेरको त्रिचन्द्र क्याम्पस होइन देव शमशेरको तिनधारा पाकशाला बबर शमशेरको बबर महल केशर शमशेरको केशर महल मिन शमशेरको मिन भवन होइन, यिनका चाहिँ कीर्ति थिए हेर्नुहोस् है। अब हामी त साथीभाइ चलेर चलाउनु थाले, अब रामलाई रामे भन्ने बानी प्रचण्डलाई प्रचण्डे भन्ने खड्गो प्रसाद ओलीलाई खड्गे भन्ने होइन हाम्रो बानी खड्गेले यसो गर्थ्यो भन्ने बानी छ नि त, अनि शेरबहादुरलाई सेरे भन्ने, अब यिनका पनि कीर्ति त राखे यिनीहरूले, यिनका कीर्तिलाई पनि हामीले कीर्तिलाई कीर्ति भन्यौँ भगवती होइन ललिता निवास कीर्ति होइन, अनि यो के अरे कोभिडमा ओम्नी काण्ड कीर्ति यति काण्ड कीर्ति गिरिबन्धु काण्ड कीर्ति सेक्युरिटी प्रेस कीर्ति टेरामक्स कीर्ति यिनका इज्जत चप्पल कारखाना होइन उद्योग धन्दा कीर्ति जम्मै भयो आयो नि त होइन, अनि बाल मन्दिर कीर्ति होइन, अनि त्यस पछाडि गएर जनतालाई विकासमा दिएको कमिसनमा कीर्ति होइन, बाटो पिच गर्दाखेरि ठेकापट्टामा खाएको त्यो हिसाब हिजोकाले कीर्ति राख्थे आजकालाई कीर्ति राखे, अनि यिनका कीर्तिहरू हिजो धरहरालाई देख्ने बित्तिकै हामीले भीमसेन थापालाई सम्झिनुपर्छ भने गिरिबन्धु देख्ने बित्तिकै ओलीलाई सम्झिनु परेन, त्यस कारण गिरिबन्धु ओली होइन, त्यस कारण टेरामस बस्नेत त्यस कारण ललिता नेपाल त्यस कारण होइन बाल मन्दिर सिंह श्रेष्ठ होइन त्यस कारण ओम्नी ढकाल त्यस कारण हेप्नी बास्कोटा होइन, यिनीहरूको कीर्तिलाई छुटाउनु हुँदैन नि, त्यस कारण मटन थापा होइन उच्चकोटीको नाम हुन्छ होला नि त बजारमा सबैले चिनेको आश गरेको मटन थापा मिठै हुन्छ जो मासु खान्छ होइन, मटनै पाएपछि मटन थापा नाम यो गरे कसले, यसकारण यिनीहरूको आफ्नो कृतिलाई बाहिर छुटाउनु पाइँदैन, जसरी युद्ध शमशेरलाई
बारुण यन्त्रको कुरो आउने बित्तिकै युद्ध शमशेरको नाम लिन्छौँ हामीले, हस्पिटलमा नेपालको नाम लिने बित्तिकै वीर शमशेरको नाम लिन्छौँ हामीले, जसरी हामीले शिक्षाको कुरा गऱ्यौँ भनेदेखि देव शमशेरलाई हामीले राम्ररी लिन्छौँ। हिजोका तानासाहहरू किर्की राख्ने तानासाह भनिएका तानासाहहरू, अनि यी प्रजातन्त्रवादीहरू चाहिँ त्यही कहाँ गएर यति होल्डिङ्समा लिएर गएर सहरमाथा महेन्द्र प्रकृति संरक्षण कोषको जग्गा हाम ओलीका काम, अनि यिनलाई यिनका नाम र यी सँगै नजोड्ने हो भने यिनीहरूले यत्रो सङ्घर्ष गरेर कृतिका नाममा राखिएको कृति किन छुटाउने? त्यसकारण यिनको नाम मैले त्यसै गरी सर सजिलो जनताले सीतामढी नेपाल हेप्नी बासकोटा ज्यानमारा ज्वाला होइन ठोक्नी बस्नेत गिरीबन्धु ओली मटन थापा हो अनि अर्को लिएर गएर ललिता नेपाल होइन छाला जुत्ता चौधरी अनि बाल मन्दिर सिंह श्रेष्ठ सबैलाई जनताले बिर्सिनु हुँदैन नि त, यिनको कीर्ति जोगाइदिनु पर्दैन। जस्तो रवि लामिछानेले आफ्नो कीर्ति जोगाउने हो र कृतिमा नमुछिनी हो भने चाहिँ अबको अवस्थामा चाहिँ कस्ता पहल कदम चाल्नुपर्छ? गर्न नपर्ने भन्नुपर्ने ठाउँमा बस्नु पर्यो दुई वर्ष अझै। ए गर्न नपर्ने भन्न मिल्ने ठाउँमा, भन्न मात्रै मिल्ने ठाउँमा, मिल्ने ठाउँमा जस्तो हाम्रो ठाउँ छ नि, जो आए पनि मुसाले भइहाल्ने, आफूले गर्नुपर्ने होइन, चित्त बुझेन, जहिले पनि चित्त बुझेन, संसदले पनि छाड्दा हुँदो रहेछ, सिकाएकै तिनले हो, सिकाएकै तिनले होइन, यिनले एउटा अर्कालाई सम्मान गरे भए प्रधानमन्त्री हामीलाई आउँथ्यो? प्रचण्डलाई जेल हाल्नुपर्छ भन्दैछन् ज्ञानेन्द्र शाहले, प्रधानमन्त्री प्रचण्डलाई जेल हाल्नुपर्छ भन्दैछन्। त्यो ज्ञानबहादुर शाहीको र प्रचण्डको, प्रचण्डका गल्ती नभएको होइन, ज्ञानबहादुर शाहीले किन नभन्नु, कुटेको छ कुटेको डिल्ली रामले भनेन, रवि लामिछानेलाई किन बोल्नु दिने, मैले बोल्दाखेरि जेल हाले पछाडि त्यसलाई चाहिँ बोल्नु किन दिनु पऱ्यो? डिल्ली रामले भने हो पाए ठाउँ, ज्ञानबहादुर शाहीले प्रचण्डले चार पाँचचोटि ज्यान मार्ने गरी चुट्याएको छ त, होइन ऊ त ज्याब्रो भएर न बाँचेको मान्छे हो ज्ञानेन्द्र शाह, अनि त्यत्रो कुट्नेलाई एकचोटि जेल हाल्नलाई मुगल पार्ने भन्यो नि हाल्न त पर्यो त। ज्ञानेन्द्र शाहीको अहिलेसम्म कहिले पनि प्रचण्डको पक्षमा ज्ञानेन्द्र शाहीलाई त्यो देखिने देखाइ नै सक्दैन, त्यो बाटा देख्दाखेरि पनि ऐनामा देखेको कुकुरलाई पनि घर घर घुर्छ कि कुकुरले। त्यही प्रचण्डको सरकारमा ज्ञानेन्द्र शाहीको पार्टी गएको थियो त, गएको थियो ज्ञानेन्द्र शाहीलाई त्यतिखेर पनि झन् रिस उठ्नु कारण पनि त्यो ज्ञानेन्द्र शाहलाई मन्त्री बनाउनुपर्छ भनेर गाउँले आवाज उठाए, समय त भएको थिएन ज्ञानेन्द्र शाहीलाई, प्रचण्डले त्यसलाई त हुँदैन भनेर भनिदिने हल्ला चले पछाडि झन् रिसायो ज्ञानेन्द्र शाही। तर यदि मन्त्री बनाइदिएको भए, मन्त्री बनाएको भए कि रवि लामिछानेको हालत यस्तो चाहिँ ज्ञानेन्द्र शाहीको के हुन्थ्यो? बोधराजलाई भोलि मन्त्री बनाइदियो भनेदेखि सिद्धे दुःखका दिन के ओह्रालो लानिदिन सुरु भए। मलाई त मन्त्री बनाउनुभन्दा अगाडि पहिला 500 हजारको नोटलाई बजारबाट विस्थापित गर्नुपर्छ, अनि एउटा व्यक्तिको एउटै खाता बनाउनुपर्छ, अनि त्यस पछाडि जुन मन्त्रालय दिए पनि मजाले चलाइदिन्छु म, होइन भन्दाखेरि भोलिपल्ट गएर पर्सिपल्ट त म काम न काज भइहाल्छु नि। त्यसपछि तपाईँलाई गाली गर्न सुरु भइहाल्छ, खान नपाउने कराइहाल्छ, कराउने बित्तिकै गइहाल्छ, खानै नपाउने ठाउँ बनाए पछाडि न मैले खान पाउँछु न मेरोले खान पाउँछ, अनि त्यस पछाडि कमाइ खाने बेला त जम्मैले गर्नुपर्छ, गरेर खाने बेला त त्यस पनि हाल्छ नि, सजिलो उपाय रोपेर। त्यही भएर त पहिला मलाई सत्तामा लानु छ भने 500 हजार हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, मेरो मान्छेले पनि खान पाउँदैन मैले पनि खान पाउँदैन, गरे खान पाउने हो, अनि गर्न थाले पछाडि, गर्न थाले पछाडि त फल्न थालिहाल्छ नि, फल्न थाले पछाडि पनि हाल्नु। जस्तो गगन थापाको अहिले फेरि पनि चर्चामा आएको छ, यो एमसिसीले चाहिँ नेपालमा कुनै दबदबा मचायो भने सेना आयो भने चाहिँ मलाई चारपाटक मोडेर थानकुट कटाउनु भनेर उहाँले जुन मन्तव्य दिनुभएको थियो त्यो यति बेला फेरि सामाजिक सञ्जालमा पूर्ण ट्रोलहरू भइरहेको अवस्था छ। भन्नले भन्न पाउने त हो नि, उसले भनिरहेछ नि रवि लामिछानेले राजनीति छोडिदिन्छु भनिया छ, होइन हामी जम्मैले छोड्छौँ भनेर साम त्यो राष्ट्रपाले भनिया छ, नेपाली काङ्ग्रेसले होइन अब उसले गगन थापाले चारपाटै मोडिदिनु भनिया छ, अस्ति पनि यो प्रमाणित गरिन भन्दै म पनि छोडिदिन्छु ल हुन्छ भनेर भनिया छ, भन्नका लागि भन्या हो, राजनीतिमा जे बोले पनि हुने हो। अनि त्यत्रो सिद्धान्त बनाएर भैरव अरियालले भन्या के चोरी चकारी नगरे चतुर्याई हुन्न दङ्गा पसाद नगरे इज्जतै रहन्न सोझा र सजन कबै नलिनु दलैमा पार्टी चलाउनु सधैँ छलाउ बलैमा। भैरव अरियालले यिनका कार्यान्वयनका निम्ति लेख दिएर गएको र यिनले अहिलेसम्म गरेको कार्यान्वयन त्यही जय भुँडी नै हो। जय भुँडी एकचोटि पढ्नुहोस्, हाम्रो नेताले गरेकै त्यति हो,
नेता नम्बर 101 हेर्नुहोस्, हाम्रो नेताहरू 101 होइन, अहिले त 275 त्यही हो. त्यतिखेर 101 पुनिरहेछ सभासद होइन, 77 ल्याउँदाखेरि ऊ भएको नि, त्यस कारण 101 त्यो भएर ल्याएर क्या. त्यसमा अब सच्याउनु बाँकी भनेको, संविधानमा संशोधन बाँकी भनेको नेता नम्बर 101 नेता नम्बर 275 लेख्ने बित्तिकै हो भाउ त्यही हो होइन. यिनले बिपीको सिद्धान्त गरे, मदन भण्डारीको सिद्धान्त अनुसरण गरे कि माओको गरे, यिनीहरूले कि मार्क्सको गरे, गरे कसको? भैरव अरियालको. भैरव अरियालको पार्टीको सिद्धान्त अनुसार चलेका व्यक्तिहरूले गर्ने नै यही हो, पर्ने नै यस्तै हो. हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार. हस् त, नमस्कार.